जनगणनाको तथ्याङ्कमाथि प्रश्न। फेरि जनगणना गर्न सांसदहरूको माग। काठमाडौँ जिल्लाको तथ्याङ्कले सबै अचम्मित। काठमाडौँमा गडबड भएकै हो त? कस्तो छ काठमाडौँको तथ्याङ्क? जनगणनाको तथ्याङ्क विशेष द न्युज रिभ्यू। दर्शकवृन्द नमस्कार। खास न्युजको बहुकोणी चिरफार गर्ने कार्यक्रम द न्युज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। एक साता अघि सार्वजनिक गरिएको 12औं जनगणना 2078 को प्रारम्भिक तथ्याङ्कमाथि ठूलो अविश्वास सृजना भएको छ। खास गरी काठमाडौँ जिल्लाको तथ्याङ्कमाथि ठूलै प्रश्न उठेपछि सांसदहरूले पनि चासो देखाएका छन्। देशको राजधानी समेत रहेको काठमाडौँ जिल्लाको जनसङ्ख्या वृद्धि दर अरू जिल्लाको भन्दा कम भएको तथ्याङ्क आउनुलाई धेरैले आश्चर्य मानेका थिए। प्रत्येक जनगणनामा काठमाडौँ जिल्लाको जनसङ्ख्या वृद्धि दर 50 देखि 60% रहँदै आएकोमा यसपटक भने 16% मा मात्रै सीमित रहेको तथ्याङ्क सार्वजनिक भएको छ। यस्तो तथ्याङ्क कसरी पत्याउने भन्ने प्रश्न उठेको छ। उदाहरणका लागि 2058 सालको 11औं जनगणनामा काठमाडौँ जिल्लाको जनसङ्ख्या 10,81,845 थियो भने 2068 सालको जनगणनामा 60% बढेर 17,44,000 पुग्यो। तर अहिलेको जनगणना 2078 मा भने जम्मा 16% बढेर 20,17,000 पुगेको देखाइएको छ। काठमाडौँ जिल्लाको जनसङ्ख्या वृद्धि दर 60% बाट झरेर 81-16% पुगेको कुरा साँचो हो या जनगणनामा गडबड भएको हो भन्ने प्रश्न निकै पेचिलो बनेको छ। प्रस्तुत छ यस सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। जनगणनाको तथ्याङ्कमाथि प्रश्न। फेरि जनगणना गर्न सांसदहरूको माग। काठमाडौँ जिल्लाको तथ्याङ्कले सबै अचम्मित। काठमाडौँमा गडबड भएकै हो त? कस्तो छ काठमाडौँको तथ्याङ्क? जनगणनाको तथ्याङ्क विशेष द न्युज रिभ्यू। जनगणनाको तथ्याङ्क गलत आयो भने राज्यले तय गरेका सबै योजनाहरू असफल हुन्छन्। त्यसैले जनगणनाको तथ्याङ्क भरपर्दो हुनु आवश्यक छ। एक साता अघि तथ्याङ्क विभागले प्रारम्भिक परिणाम सार्वजनिक गरेपछि काठमाडौँका सन्दर्भमा भित्रभित्रै धेरैले विभिन्न तर्क राखे। मुलुक संघीयतामा गएका कारण राजधानी काठमाडौँको वृद्धि दर घटेको आशंका पनि धेरैले गरे। तर प्रतिनिधि सभाको अर्थ समितिले भने यस विषयमा केन्द्रीय तथ्याङ्क विभागसँग छलफल गर्न आवश्यक ठान्यो। प्रस्तुत छ प्रतिनिधि सभा अर्थ समितिले गरेको छलफल सम्बन्धी छोटो चर्चा। प्रतिनिधि सभाका सांसदहरूले केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको 12औं राष्ट्रिय जनगणनाको प्रारम्भिक तथ्याङ्कको नतिजा तथ्यपरक नभएको भन्दै आपत्ति जनाएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको सिंहदरबारमा बसेको बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे र सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसकी सांसद प्रमिला राईले राज्यको उद्देश्य र जनताले चाहे अनुसारको जनगणना नभएको उल्लेख गर्दै पुनः गणना गर्न माग समेत गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद पाण्डेले काठमाडौँको जनगणनाको प्रारम्भिक नतिजा तथ्यपरक नहुनका कारण स्पष्ट पार्न केन्द्रीय तथ्याङ्क विभागसँग माग गर्नुभयो। उहाँले काठमाडौँमा सधैँ माइग्रेसन बढिरहने तर त्यस अनुपातमा जनसङ्ख्या घट्ने काम हुनै नसक्ने हुँदाहुँदै पनि तथ्याङ्क विभागको प्रारम्भिक नतिजा घटेर आउनुको कारण आफूले बुझ्न नसकेको बताउनुभयो। सांसद पाण्डेले भन्नुभयो, काठमाडौँमा जहिले पनि माइग्रेसन बढी हुन्छ। किन? यो राजधानी हो। यो अस्थायी माइग्रेसन संघीयताले पनि रोकेको छैन। उता अरू जिल्लामा बढ्ने र काठमाडौँमा नबढ्ने किन भयो? काठमाडौँमा जहिले पनि माइग्रेसन बढी हुन्छ, जहिले पनि हुन्छ, किन यो राजधानी हो।
एक्सपेन्सन विभिन्न रूपले अस्थायी माइग्रेसन त यो संघीयताले पनि रोकेको छैन, अर्को हिसाबले पनि रोकेको छैन काठमाडौँ आउनेलाई। तर अरू जिल्ला बढ्ने र काठमाडौँ नबढ्ने किन होला हैन? यो चिजमा अलिकति राम्रो हेर्नुस्, कतै राम्रो भएन कि या अस्थायी रूपले माइग्रेट भएर पेसा व्यवसायमा आएका मान्छे कोभिडको कारणले घर गएको बेला परेर चाहिँ या काठमाडौँ नभेटेर तपाईँको गणनामा घट्या कि केही त जस्टिफिकेसन हुनु पर्यो नि। विद्यार्थीहरू बसेनन् कि यहाँ त्यो बेला घर फर्किए कि या अस्थायी किसिमका व्यवसाय गरेर बसेका मान्छे घर गएको कारणले यहाँ घट्या कि, नत्र भने यो तथ्य मिलेन। सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसकी सांसद राईले सही तरिकाले जनसङ्ख्याको तथ्याङ्क नआएको भन्दै पुनः जनगणना गर्न सरकारसँग माग गर्नुभयो। सांसद राईले गणखरलाई घर घरमा पुर्याएर तथ्याङ्क सङ्कलन गर्ने काम नभएको अनुभूति सुनाउँदै आपत्ति जनाउनुभयो। उहाँले भन्नुभयो, मेरो घरमा आएर एकपटक पनि सोधिएर मेरो परिवार कसैसँग कुनै पनि कर्मचारी आएर सोधपुछ गरेको या यो तथ्याङ्क लिएको छैन र मलाई पनि त्यो अनुभव नभएकाले किन आएनन् त? मेरो घरमा मेरो परिवारसँग कसैले कुनै पनि कर्मचारी आएर सोधपुछ र त्यो तथ्याङ्कहरू लिएको छैन र मलाई पनि त्यो अनुभव भएकोले किन आएनन् त? पहिले हुँदाखेरि त्यो जनगणना हुँदाखेरि घर घरमा गएर सबै परिवारसँग सोधेर अथवा घरको गार्जियनसँग सोधेर छोरा कति, छोरी कति, अब परिवार कति सबै तथ्याङ्क लिइन्थ्यो भने त्यो कुराहरू मैले मेरो टोलमा पाइनँ होला। कुनै टोलमा कुनै घरमा पुग्नु भयो होला, तर यसलाई सिरियसली रूपमा जुन राज्यको एउटा उद्देश्य र जनताले चाहे जस्तो यो जनगणना भएको छैन, गणना भएको छैन, तथ्याङ्क आएको छैन। केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेविलाल श्रेष्ठले सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै कोरोनाको असहज परिस्थितिका कारण जनगणनामा केही तलमाथि भएको हुन सक्ने बताउनुभयो। उहाँले यो प्रारम्भिक नतिजा भएको र पूर्ण भएर आउँदा सबै तथ्य आउनेतर्फ पनि सांसदहरूको ध्यान आकर्षण गराउनुभयो। एकदम असहज अवस्थामा हामीले राष्ट्रिय जनगणना सम्पन्न पनि गर्यौँ। कोभिडको कारणले मन्त्री परिषदको निर्णय भएको मन्त्रीले हामीले स्थगन गऱ्यो। फेरि अब गर्ने अलिक सहज अवस्था आइसकेपछि फेरि गर्ने भइसकेपछि तत्कालै फेरि गर्नुपर्ने अवस्था पनि रह्यो र त्यही मन्त्री पनि हामीले काम गऱ्यौँ। जसरी हामीले काम गऱ्यौँ हामीले एकदमै इमान्दारीका साथ लगनशील भएर समयमै काम चाहिँ सम्पन्न गरेकै हो। त्यसमा कुनै चाहिँ दुविधा रहेन र अहिलेको यो प्रारम्भिक नतिजा भनेको अबको 8-9 महिनासम्म चाहिँ नि मूल प्रश्नावलीको डेटा इन्ट्री गर्नुलाई समय लाग्छ। हरेक इन्डिभिजुअल व्यक्तिको त्यो नआउन्जेलसम्म भनेको अबको 8-10 महिना बढीमा 1 वर्षसम्म चाहिँ नि यो प्रारम्भिक नतिजा गरिनुपर्ने प्रयोग हुनेछ। यदि योभन्दा केही फरक पनि हुनसक्छ, किनभने अहिले गर्नलाई टोटल मैले यतिको घरमा गएँ, यति महिलाको गर्ने, यति पुरुषको गर्ने भनेको नतिजा मात्र हो र भित्रको अङ्क इन्ट्री गरिसकेपछि एक्चुअल त्यही हुन भने हो। सोही अनुसार चाहिँ हामी गर्छौँ नि। जनगणनाको तथ्याङ्कमाथि प्रश्न, फेरि जनगणना गर्न सांसदहरूको माग। काठमाडौँ जिल्लाको तथ्याङ्कले सबै अचम्मित। काठमाडौँमा गडबड भएकै हो त? कस्तो छ काठमाडौँको तथ्याङ्क? जनगणनाको तथ्याङ्क विशेष द न्युज रिभ्यू। 2011 सालको तथ्याङ्क अनुसार काठमाडौँ जिल्लाको जनसङ्ख्या करिब 1,50,000 थियो। त्यस यताका हरेक जनगणनामा काठमाडौँ जिल्लाको जनसङ्ख्या वृद्धि दर सबैभन्दा बढी रहँदै आएको पाइन्छ। अर्थात् 49 देखि 61% वृद्धि हुने गरेको विगतमा देखिन्छ। 8औं जनगणना 2038 देखि त काठमाडौँको जनसङ्ख्या वृद्धि दर 50% नाग्न थालेको थियो। तर यसपटक 16% सीमित भएपछि प्रश्न उठ्नु स्वाभाविकै हो, किनकि 2058 देखि 2068 सम्मको 10 वर्षको अवधिमा काठमाडौँमा 6,62,000 थपिएका थिए भने पछिल्लो 10 वर्षको अवधिमा जम्मा 2,73,000 मात्रै थपिएको तथ्याङ्क आयो। काठमाडौँ जिल्लाको यो तथ्याङ्कले बागमती प्रदेशको हैसियतलाई नै तल झारिदियो। यतिन्जेल जनसङ्ख्याको दृष्टिले सबैभन्दा ठूलो मानिने बागमती प्रदेशलाई यसपटकदेखि मध्य प्रदेशले उछिनेको छ। मुलुक संघीयतामा गएका कारण र सेवा सुविधाहरू राजधानी बाहिर पनि विस्तारित भएका कारण काठमाडौँको जनसङ्ख्या वृद्धि दर केही घट्ने अनुमान गलत होइन, तर यति धेरै त घट्नु नपर्ने हो भन्ने कुरा सरसर्ती हेर्दा पनि देखिन्छ।
आखिर जनगणनाका क्रममा के गडबडी भयो होला त? प्रस्तुत छ छोटो चर्चा। घर बहाल कर तिर्नुपर्ने डरले डेरामा बस्नेहरूको विवरण दिन काठमाडौँका घरधनीहरूले अटेरी गरेको गुनासो गणकहरूले पनि गर्दै आएका थिए। दोस्रो कुरा, विभिन्न पेसा व्यवसाय गरेर अस्थायी रूपले काठमाडौँ बस्दै आएकाहरू कोरोनाका महामारीका कारण आफ्नो घर फर्केका कारण पनि उनीहरूको विवरण छुटेको हुन सक्ने अनुमान गरिएको छ। तेस्रो कुरा, मुलुक प्रदेश संरचनामा गएपछि राजधानी काठमाडौँमा +2 को अध्ययन गर्न आउने विद्यार्थीहरूको संख्या वार्षिक 1.5 लाखबाट घटेर 30,000मा झरेको तथ्याङ्क निजी विद्यालयहरूको संगठनले समेत सार्वजनिक गरेको थियो। चौथो कुरा, राजधानी काठमाडौँमा उच्च शिक्षा लिइरहेका अन्य जिल्लाका विद्यार्थीहरूको संख्या करिब 5 लाख रहेको अनुमान गरिएको छ। कोभिडको महामारीपछि यो संख्या गाउँ फर्केको थियो। पाँचौं कुरा, वैदेशिक रोजगारीमा जाने क्रम 1.5 लाख युवा काठमाडौँमा अस्थायी रूपमा बस्न बाध्य हुन्थे, तर कोभिडको महामारीले यो संख्या पनि घटाइदियो। छैठौं कुरा, राजधानी काठमाडौँवासीमा ढिलो उमेरका विवाह गर्ने, सन्तान थोरै जन्माउने क्रम अन्य जिल्लाको तुलनामा बढ्नुलाई स्वाभाविक मानिएको छ। यति हुँदाहुँदै पनि जनसङ्ख्या वृद्धि दर यसरी हत्तै घट्नु नपर्ने कारणहरू धेरै छन्। उदाहरणका लागि काठमाडौँमा नयाँ घर निर्माण हुने क्रम झन बढेको महानगरपालिका तथा नगरपालिकाहरूका भएको नक्सा पासको विवरणले देखाउँछ। 2058 देखि 2068 सालको अवधिमा काठमाडौँ महानगरपालिकाका तथा आसपासका गाउँपालिकाहरूमा वार्षिक सरदर 6000 वटा नयाँ घर निर्माण हुन्थे, तर 2068 साल यता काठमाडौँ जिल्लामा वार्षिक सरदर 8000 नयाँ घर निर्माण भइरहेको तथ्याङ्क काठमाडौँ महानगरपालिकाका तथा काठमाडौँ जिल्लाका अन्य नगरपालिकाहरूको छ। नयाँ घर बन्ने क्रम बढ्ने तर जनसङ्ख्या वृद्धि दर भने घट्ने अवस्था कसरी भयो भन्ने प्रश्नको उत्तरका लागि व्यापक अनुसन्धान जरुरी छ। नाङ्गो आँखाले हेर्दा काठमाडौँ उपत्यकामा 10 वर्ष अगाडि देखिने विशाल फाँटहरूमा यति बेला विशाल घरहरू बनेको देखिन्छ। काठमाडौँ उपत्यकाभित्रका नगरपालिकामा वार्षिक जति नक्सा पास हुने गरेका छन् त्यसलाई आधार मान्दा काठमाडौँ उपत्यकाको जनसङ्ख्या वृद्धि दर कम्तीमा पनि वार्षिक 4% रहेको अनुमान गरिएको थियो। जनगणनामा कतिपय घर छुटेको गुनासो आइरहेको छ। घरधनीले भाडामा बस्नेहरूको विवरण नबुझाइएको लगायतका कारणले काठमाडौँ उपत्यकाको पूरा जनगणना हुन सकेको छैन। जनगणनाको तथ्याङ्कमाथि प्रश्न, फेरि जनगणना गर्न सांसदहरूको माग। काठमाडौँ जिल्लाको तथ्याङ्कले सबै अचम्मित। काठमाडौँमा गडबड भएकै हो त? कस्तो छ काठमाडौँको तथ्याङ्क? जनगणनाको तथ्याङ्क विशेष द न्युज रिभ्यू। हाम्रो केन्द्रीय तथ्याङ्क विभागमा अनुभवी विज्ञहरूको संख्या उल्लेख्य छ। यति हुँदाहुँदै पनि जनगणना 2078 को प्रारम्भिक तथ्याङ्क सार्वजनिक गर्न हतार गरिएको हो कि जस्तो देखिएको छ। जनगणनाको विवरण केन्द्रमा आइसकेपछि केही दिन तुलनात्मक अध्ययन हुनुपर्थ्यो। उपत्यकाकै जिल्ला भक्तपुरमा 35% भन्दा बढी वृद्धि दर भएको तथ्याङ्क विज्ञहरूको टेबलमा थियो। भक्तपुर मात्रै होइन, चितवन, झापा, मोरङ, सुनसरी, रूपन्देही, बाँके लगायतका जिल्लाको तथ्याङ्क पनि विज्ञहरूको टेबलमा आइसकेको थियो। त्यसो त आजभन्दा 5 वर्ष अघि अर्थात् 2073 सालमा तथ्याङ्क विभाग स्वयंले काठमाडौँको जनसङ्ख्या 20,11,000 पुगेको जनाइसकेको थियो। 5 वर्ष अघि आफैले काठमाडौँको जनसङ्ख्या 20,11,000 पुगेको तथ्याङ्क सार्वजनिक गर्ने, तर यति बेला 20,17,000 रहेको विवरण आउँदा थप अध्ययन तथा अनुसन्धान नै नगरी विवरण सार्वजनिक गर्नुले केन्द्रीय तथ्याङ्क विभागका विज्ञहरूको क्षमतामाथि
प्रश्न उठेको छ। जनसङ्ख्याको तथ्याङ्कमा भएको गडबडीले पर्ने असर कस्तो होला त? प्रस्तुत छ छोटो चर्चा। पहिलो कुरो त राज्यबाट प्रवाह गरिने सेवा सुविधाका लागि नीति बनाउँदा मुख्य आधार जनसङ्ख्यालाई मान्ने गरिन्छ। उदाहरणका लागि अहिले कुन पालिकामा कति जनसङ्ख्या छ भन्ने आधारमा नै कोरोना विरुद्धको खोप वितरण गरिएको हो। दोस्रो कुरा, निर्वाचन क्षेत्र निर्धारण तथा प्रतिनिधित्वको प्रबन्ध गर्ने मुख्य आधार पनि जनसङ्ख्या नै हो। उदाहरणका लागि साबिकको जनसङ्ख्या तथा भविष्यमा हुने वृद्धि दरलाई प्रक्षेपण गरेर करिब 17 लाख जनसङ्ख्या भएको काठमाडौँमा 10 वटा निर्वाचन क्षेत्र र करिब 2 लाख जनसङ्ख्या भएको दोलखा जिल्लामा एउटा निर्वाचन क्षेत्र कायम गरिएको हो। तेस्रो कुरा, नेपालको संविधानले समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गरेको छ। जुन जात तथा समुदायको जनसङ्ख्या जति छ त्यही अनुपातमा राजनीतिक, प्रशासनिक लगायतकाको प्रतिनिधित्वको व्यवस्था गरिएको छ। यदि सबैभन्दा धेरै जनसङ्ख्या बसोबास गर्ने काठमाडौँ जिल्लाको सही तथ्याङ्क आएन भने सिङ्गो मुलुकलाई नै प्रभावित बनाउँछ। उदाहरणका लागि नेपालमा नेवार समुदायको जनसङ्ख्यामध्ये 80% बसोबास काठमाडौँ उपत्यकामा छ। उपत्यकाको जनसङ्ख्याको सही तथ्याङ्क आएन भने सिङ्गो नेवार समुदायको तथ्याङ्कमा नै ठुलो गडबड हुन्छ। त्यसो त राजधानी काठमाडौँ उपत्यकाको जनसङ्ख्याको तथ्याङ्कले बाहुन जातिको जनसङ्ख्याको तथ्याङ्कलाई पनि निकै ठुलो उथलपुथल पार्न सक्छ। उदाहरणका लागि 2058 साल र 2068 सालको जनगणनाको तथ्याङ्क हेर्ने हो भने नेवार जस्तै बाहुनहरू पनि काठमाडौँ उपत्यकामा केन्द्रित हुँदै गएको देखिन्छ। 2068 सालको जनगणना अनुसार देशभरिका कुल बाहुनमध्ये करिब 20% राजधानी काठमाडौँ उपत्यकामै बस्छन्, जबकि 2058 सालको जनगणनामा यो प्रतिशत 9 मात्रै थियो। यसैले काठमाडौँ उपत्यकाको सही तथ्याङ्क आएन भने सिङ्गो बाहुन जातिको जनसङ्ख्यामा नै ठुलो गडबडी हुन्छ। यति मात्र होइन, मुलुकको कुल जनसङ्ख्यामा पहाडी समुदायको हिस्सा कति छ, मधेसी समुदायको हिस्सा कति छ भन्ने तथ्याङ्कमा समेत निकै ठुलो गडबडी हुन आउँछ। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। जनगणनाको तथ्याङ्कमाथि प्रश्न। फेरि जनगणना गर्न सांसदहरूको माग। काठमाडौँ जिल्लाको तथ्याङ्कले सबै अचम्मित। काठमाडौँमा गडबड भएकै हो त? कस्तो छ काठमाडौँको तथ्याङ्क? जनगणनाको तथ्याङ्क विशेष द न्युज रिभ्यू।